मेगा स्टार अनमोल केसीले नेपाली कथानक चलचित्र फर्की फर्कीमा 50 लाख पारिश्रमिक लिए बापत अनमोल केसीले तिरी 7.5 लाख सरकारी कर। नायक अनमोल केसीको पारिश्रमिकको चर्चा सधैँ नै हुने गर्दछ। उनले एउटा फिल्ममा काम गरेको 50 लाख लिने गरेको चर्चा भए तापनि कुनै पनि निर्माताले सम्झौता रकम पनि सार्वजनिक गरेका छैनन्। तर जेठको 10 गतेबाट रिलिजमा आएका फिल्म फर्की फर्कीका निर्माता रोहित अधिकारीले पनि अनमोलले 50 लाख दिएको पुष्टि गरेका छन्। उनले अनमोलको लागि 50 लाख परिश्रमिक बुझ्दा 7.5 लाख रुपियाँको चाहिँ नेपाल सरकारले रकम र कर तिरेको पनि उल्लेख गरेको छन्। रोहितले सार्वजनिक स्थलबाट अनमोलले लिएको परिश्रमिक र तिरेको करको लागि डाटा नै सार्वजनिक गरिदिएका छन्। नेपालमा कलाकारहरूले महँगो परिश्रमिक लिएर कर भनेको चाहिँ कम तिर्ने गरेको चर्चा हुने गर्दछन्। कतिपय कलाकारहरूले सम्झौता रकममा चाहिँ महँगो परिश्रमिक लेख्न लगाएको सस्तो परिश्रमिक लिने गरेको चर्चा पनि हुने गरेको छ। तर रोहितले फिल्म फर्की फर्कीमा अनमोलले 50 लाख परिश्रमिक लिएको पुष्टि गर्दै कर पनि सोही अनुसारको तिरेको सार्वजनिक गरिदिएका छन्। जेठ 10 गतेबाट रिलिजमा आएको यो फिल्मले विश्वव्यापी बजारमा आक्रामक कमाई गरेको थियो। नायक प्रदीप खड्का, नायिका मेरुना मगर उत्कृष्ट अभिनेता अभिनेत्री 2024 घोषित भएका छन्। विराटनगरमा आयोजना भएको क्यानाडा नेपाल माउन्टेन फिल्मको फेस्टिभलमा प्रदीप र प्रेमजीत 3 उत्कृष्ट अभिनेताको रूपमा चुनिँदा मेरुनाले पनि जारीबाट उत्कृष्ट अभिनेत्रीको लागि अवार्ड जितिन्। नेपाल चलचित्र निर्देशक समाजको लागि प्रस्तुतमा चलचित्र कर्मी महासङ्घ कोशी प्रदेशको आयोजनामा सिटी सिनेमा वा कोशीको प्रदेशमा विराटनगरमा बुधबार साँझ सम्पन्न फेस्टिभलमा उत्कृष्ट निर्देशक फिचर फिल्म वा अफ वा सन्तोष सेन, स्वर्गीय चेतन गुरुङ, उत्कृष्ट माउन्टेनको लागि फिल्म प्रेमजीत 3 र उत्कृष्ट टुरिज्म फिल्म मन्त्र वा उत्कृष्ट जुरी अवार्ड विच्छेद र उत्कृष्ट कल्चर फिल्म जारी, सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिल्म क्यानाडाको लागि लभ स्टप वा लभ स्टप वा फाउन्डेन बेस्ट फिचर फिल्मको लागि नेपालको अवार्ड बुलकेली हात परेको छ। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी, नेपाली चलचित्र निर्देशक समाजको अध्यक्ष श्री जनकदीप पराजुली, चलचित्र कर्मी महासङ्घका कोशी प्रदेशका अध्यक्ष अरुण प्रधान लगायतका विजेतालाई अवार्ड प्रदान गरेको छन्। वन तथा वातावरणीय मन्त्री नारायण मगरले उद्घाटन गरेको 2 दिन आयोजित फेस्टिभलका लागि नेपालसहित अमेरिका, क्यानाडा, भारत, बङ्गलादेश गरी 5 देशबाट जम्मा 43 चलचित्र प्राप्त गरेका छन्। फिचर, डकुमेन्ट्री, सर्ट मुभी गरी 5 देशका लागि 24 चलचित्र महोत्सवमा सहभागी भएका छन्। नेपाली कथानक चलचित्र विकास बोर्डको सहकार्यमा किङडम इन्टरनेसनल र WCN सहयोगी संस्थाको रूपमा जोडिएको महोत्सवले नेपाली कला, संस्कृति तथा पर्यटनको विकासका विस्तारमा टेवा पुग्ने महोत्सवका प्रमुख निर्देशक अरुण कुमार प्रधानले बताएका छन्। कार्यक्रममा चलचित्र सम्मान 2024 फिल्म निर्माता निर्देशक सन्तोष सेन, SOR डिजिटलका सञ्चालक ओम प्रकाश अग्रवाल पनि सम्मानित भएका छन्।